बाइक त बोक तिमी बाइक म राख्दै गर्छु ममा कसले गराउँछु जाऊ न ममा लाग्नु यो मेसिन देखिरहनु भएको छ है यो मसिन छ मेरोमा हातमा र यसलाई चाहिँ अब म अलिकति मोडिफिकेसन गर्दैछु है अब के भन्छ यो मसिनलाई चाहिँ हामीले धेरै प्रकारले चलाउन सक्ने रहेछु होइन त्यसले गर्दाखेरि अब यसलाई चाहिँ म एउटा ट्रान्सफर्मेसन दिँदैछु र अब हेर्नुहोस् पुरा भिडियो है यसलाई चाहिँ म चाहिँ अर्कै एउटा हतियारको रूपमा चलाउन गइरहेको छु र पुरा भिडियो चाहिँ तपाईँहरूलाई यहाँ देखाइरहेको छु र यहाँ तपाईँहरूले भुइँमा देखिरहनु भएको छ है एउटा यो एमाजोनको प्रोडक्ट एमाजोनबाट मगाएको है प्रोडक्ट होइन एमाजोनको चाहिँ एमाजोनबाट चाहिँ मगाएको एउटा यो प्रोडक्ट छ है एउटा यसलाई चाहिँ यहाँनिर घरमा गइरहेको छु है चाहिँ चेन्ज छ हो अब यो मेसिनलाई चाहिँ म चाहिँ यहाँनिर अब चाहिँ त्यो चेन्ज समा चाहिँ ट्रान्सफर्मेसन गर्दैछु होइन अब यसलाई चाहिँ म यो 16 इन्चीको हो यो छ तपाईँको 11,000 यो आरएमको है यो अब यसलाई चाहिँ म चाहिँ आज चाहिँ एउटा चेन्जसम्म चाहिँ परिणत गरिरहेको यसलाई चाहिँ है हेर्नुहोस् है पुरा भिडियो हेर्नुहोस् अब यसको खुर्सा खुर्सीहरू के आएको छ यहाँ तपाईँलाई स्पकेट यहाँनिर फिट भयो हो पहिला मेरो रबरको के छ यो रबर यहाँनिर यो एङ्गल मसिन चाहिँ हामीले यो लियो भने चाहिँ यसलाई चाहिँ हामीले थुप्रो प्रकारले युज गर्न सक्ने रहेछ यसलाई नै ड्रिल मसिनहरू पनि बनाउन सक्ने रहेछ हामीले चाहिँ होइन अब यो एउटा धेरै नै उपयोगी हतियार रहेछ यो चाहिँ अब ट्राई गरौँ होइन कतिको सक्सेस हुन्छ हुँदैन यदि सक्सेस भयो भने धेरै राम्रो हो यहाँनिर छ यो अलिकति यसले घुमाउनु यो किनभने यताबाट यो भएको गर्दाखेरि यसरी घुमाउनु अलिक साह्रो पर्छ निर्माणको छ सायद यो कति नम्बर 5.5 नम्बर लाग्छ कि हेर्ने लाग्ने चाहिँ यसलाई मजाले एडजस्ट गरेर बोथ साइड चाहिँ मजाले यो एकदम टाइट भइसक्यो र यसमा चाहिँ हेर्नुहोस् ओइल ट्याङ्क पनि छ हो यहाँनिर ओइल ट्याङ्क छ यो सायद छ होला 100 ml त छ होला यसमा ओइल जाने अब यसको बादमा हामी फिटिङ गर्नु पर्यो चेन एडजस्टर ini masih bisa sebagai objek sendiri sekarang dulu bisa tidak
यो एकछिन पिरोसिक्स है यो अलिकति ट्राई गर्नु पछाडि यो गार्ड चाहिँ स्पोकेट गार्ड चाहिँ प्लास्टिकको आएछ यसमा चाहिँ है यो चाहिँ अलिकति तपाईँको बलियो देखेन र यो मैले यसमा मगाउँदाखेरि त यो स्पोकेट गार्ड पनि तपाईँको उसको नै मगाएको थिएँ है यो चाहिँ प्लास्टिक आएको छ अब हेर्नुहोस् है यो चेन्ज हुँदैछ है अब यसमा अलिकति सेफ्टी किटहरू लाउनुपर्छ हो एउटा ह्यान्डल छ हो त्यसपछि एउटा यो तपाईँको यो गार्ड छ ठिक भइहाल्यो के छैन त्यसलाई म है पहिला चाहिँ यो ह्यान्डल गर्दै पहिला ह्यान्डल गर्नुभन्दा अगाडि त्यसलाई लानु फेरि एकपल्ट खोलाइदिन्छ यो सेफ्टी गार्ड चाहिँ यहाँनिर थिएछ यो हेर्नु चाहिँ अब यो कम्पनीले दिएको यो छोटो लिएर तल हेर्दैन हो फेरि यो सिटी गर्दाखेरि अलिकति हामीलाई यहाँनिर यो साह्रै पर्छ होइन भन्दा मेरो यो अर्को लामो थियो चाहिँ त्यसले चाहिँ तपाईँसँग देख्यो मजाले टाइट हुन्छ कि है अब हाम्रोमा यो एङ्गल ग्राइन्डर चाहिँ चेन्ज समा परिणत भयो हो अब यो कति सक्सेस हुन्छ हुँदैन होइन अब यो ह्यान्डल यहाँ भइहाल्यो यसमा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि तपाईँको अब जुन चाहिँ ओरिजिनल अब यो चेन्ज हुन्छ है ओरिजिनल चेन्जमा जस्तो अब तपाईँको यो स्पिड कन्ट्रोलर चाहिँ हुँदैन अब यो चाहिँ एकैतालमा मात्रै हो होइन यो अन अफ बटन यहाँ अन गरेपछि तपाईँको यसको जति रफ्तार छ त्यही रफ्तारले हुन्छ तर अब ओरिजिनल चेन्जरमा चाहिँ के छ भन्दाखेरि स्पिड कन्ट्रोलर त्यही हुन्छ हो अब त्यसमा चाहिँ अलिकति यसमा चाहिँ अलिकति त्यही भयो बेफाइदा है र पनि हेरौँ अब यो कतिको सक्सेस हुन्छ या हुँदैन होइन सक्सेस भयो भने तपाईँले यो भिडियो चाहिँ अब सेयर गरेर तपाईँले अब आफूले पनि युज गर्न सक्नुहुन्छ है घरैमा यसरी बनाएर यदि सक्सेस भएन भने पनि तपाईँहरूले सजेस्ट गर्नु होला है यो अलिकति चेन्ज अलिकति टाइट भयो जस्तो लाग्दैछ मलाई यो ओइल नलागेको गर्दाखेरि है नयाँले गर्दाखेरि हुनसक्छ यो किन भन्दाखेरि यो जुन चाहिँ ब्लेड छ यो ब्लेड चेप्टेकोहरू पनि हुनसक्छ होइन त्यसले गर्दा होला हेरौँ कति सक्सेस हुन्छ बलियो त बलियो भयो यसको ओइल ट्याङ्कको यो क्याप यहाँ चाहिँ तपाईँको ओइल लगाएर चाहिँ यहाँबाट हामीले ओइल लगाएपछि चाहिँ यो चेनलाई जुन चाहिँ फ्लेक्सिबल गर्ने काम हुन्छ यो चाहिँ त्यो ओइलले गर्छ देखिहाल्नु भयो चेन्ज
गाडीमा लाग्छ खै भन्छु उता जाऊ खानु